सम्पूर्ण रूपमा इनोग्रेसन गरेर औपचारिक रूपमा यात्रु बोक्नका लागि हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। सरकारले चाहेको बखतमा हामी अब रेल चलाउन सक्छौँ। पोजिटिभ रिस्पोन्स छ, हाम्रो खासमा मन्त्रालयको तर्फबाट पनि एकदमै पोजिटिभ रिस्पोन्स छ र विभाग हाम्रो रेल विभागले पनि हामीलाई एकदमै नजिकबाट सहयोग गरिरहेको छ। नेपाल सरकारले पनि विगतमा तयारी गर्नका लागि हामीलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गरि नै रहेको छ। अब पछिल्लो समय केही प्राविधिक समस्याहरू छ, नेपाल सरकारले चाहेको बखतमा हामी चाहिँ चालु गर्न सक्छौँ। नेपाल सरकारको पोजिटिभ रिस्पोन्स छ। को क्रममा जुन खालको उत्साह देख्यौँ हाम्रो यात्रुहरू, जसरी चाहिँ तपाईँलाई उत्साहित हुनुहुन्छ, यात्रु उत्साहित भएको कारणले गर्दाखेरि मलाई के लाग्दछ भने हामी घाटामा त बिल्कुलै जाँदैनौँ। सुरुमा त इस्ट्याब्लिस्ड हुनको लागि कुनै पनि नेपाल सरकारको कम्पनीलाई सिड पुँजी चाहिन्छ, बिउ पुँजी चाहिन्छ। बिउ पुँजी हामीलाई अब अहिले इनिसियल फेजमा भएको कारणले गर्दाखेरि नेपाल सरकारले दिनुपर्छ। तर म एकदम दृढ सङ्कल्पित छु र मलाई विश्वास छ कि हामी एक वर्षसम्म यो चलाएपछि त्यस पछाडि घाटा पनि हुँदैन र हामीले थप नाफाको लागि अरू हाम्रो चाहिँ तपाईँलाई संस्थानहरू कम्पनीहरू जसरी चाहिँ नेपाल सरकारको चाहिँ फाइदामा गएको छ त्योभन्दा राम्रो लाभ कमाउने हिसाबले र जनताको यो यातायातको माध्यमलाई सहज बनाउनका लागि दुइटै कुरामा चाहिँ भूमिका खेल्नेछ नेपाल रेलवे कम्पनीले। हामीले थप बिजनेस प्लान पनि बनाएका छौँ। त्यो बिजनेस प्लान अन्तर्गत हामीले काम गऱ्यौँ भने हामी हाम्रो आफ्नै खुट्टामा केही दिन पछाडि हामी उभिन सक्छौँ। अहिले त सुरुवाती क्रममा छौँ, सुरुवातमा चाहिँ नेपाल सरकारको सपोर्ट चाहिन्छ नै। मलाई लाग्छ यसमा धेरै चिन्तित हुनुपर्ने कुनै जरुरी छैन।